नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सुजन सालिसे। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अन्तर्राष्ट्रिय कानूनको विकासमा नेपालले खेलेको भूमिका महत्त्वपूर्ण रहेको राष्ट्रपति भण्डारीको भनाई। हस्तक्षेप र अनाक्रमण नेपालको नीति। तत्कालीन अर्थमन्त्री शर्मामाथि छानबिन गर्न बनेको विशेष समितिको प्रतिवेदन एमालेलाई अमान्य। सत्तारूढ गठबन्धनले देशलाई बर्बादीतिर धकेलेको जिकिर। पुनः एक पटक देशको प्रधानमन्त्री बन्ने माओवादी अध्यक्ष दाहालको इच्छा। लास्ट इनिङमा पछिसम्म सम्झने गरी देशलाई केही चिज दिने सपना बुनेको दावी। प्रतिनिधि र प्रदेशसभा निर्वाचनको मिति तय गर्न सरकारलाई निर्वाचन आयोगको ताकेता। वाम दलको समाजवादी केन्द्र बनाउने प्रयास सार्थक नभई मङ्सिरमै चुनाव हुने सम्भावना। राष्ट्रिय उत्पादन र उपभोग अभिवृद्धि कार्यक्रम कार्यान्वयनको चरणमा पुगेको उद्योग मन्त्री बडुको भनाई। निजी क्षेत्रसँग सहकार्य गर्न तयार। डब्ल्युएचओले विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरे लगत्तै अफ्रिका बाहिर पहिलो पटक मङ्कीपक्स संक्रमितको मृत्यु। ब्राजिल र स्पेनमा 2 जनाको ज्यान गयो। र लिभरपुललाई सन् 2006 पछि पहिलो पटक कम्युनिस्ट सिल्ड फुटबल उपाधि। फाइनलमा लिभरपुलसँग म्यान्चेस्टर सिटी 3 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले अन्तर्राष्ट्रिय कानूनको पालना एवं विकासमा हस्तक्षेप र अनाक्रमणको नीतिले मात्र योगदान गर्दछ भन्नेबारे नेपालको स्पष्ट दृष्टिकोण रहेको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले नेपालले करिब 7 दशकदेखि असंलग्न परराष्ट्र नीतिको दृढतापूर्वक वकालत र पालना गर्दै आएको बताउनुभयो। अन्तर्राष्ट्रिय कानूनको विकासमा शक्तिको भूमिका एसियाको सन्दर्भ विषयक 1 दिवसीय अन्तर्राष्ट्रिय सम्मेलनको शनिबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले विशिष्ट ऐतिहासिक अनुभव, अन्तर्राष्ट्रिय सम्बन्धका आयाम एवं भौगोलिक अवस्थितिको मौलिक परिवेशमा आधारित भई नेपालले अन्तर्राष्ट्रिय कानूनको विकासमा ठोस योगदान गर्दै आएको उल्लेख गर्नुभयो। भूपरिवेष्टित मुलुकहरूका लागि निर्बाध पार वहन अधिकार प्रत्याभूति गर्ने, समुद्र सम्बन्धी कानूनको निर्माण र विकास गर्न नेपालले खेलेको ऐतिहासिक भूमिका स्मरणीय रहेको भन्दै राष्ट्रपति भण्डारीले त्यस काममा नेपाललाई सहयोग गर्ने सबै मित्र राष्ट्रहरूप्रति आभार पनि व्यक्त गर्नुभयो। परिवेष्टित राष्ट्रहरूको पारवहन अधिकारको पैरवी मात्रै गर्दै आएको छैन, मित्र राष्ट्रहरू हुँदै समुद्रसम्म नेपालको आफ्नै पहुँच स्थापित गर्न ठोस पहल गरी सफलता समेत हासिल गरेको छ। नेपालको यस प्रयासमा सहयोग गर्ने सम्पूर्ण मित्र राष्ट्रहरूलाई म यसै सम्मेलन मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु। सम्मेलनमा सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ल प्रधानले अन्तर्राष्ट्रिय कानूनले राष्ट्रहरू बीचमा हुने व्यापारिक, राजनीतिक र अन्य पारस्परिक सम्बन्धलाई सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभयो। सम्मेलनले विश्व व्यवस्थालाई नै न्यायसम्मत ढङ्गले अघि बढाउन सघाउ पुर्याउने उहाँको भनाइ थियो। The concept of rule of law is one of the greatest unifying factor. Hopefully, we want to make sure that international rule of law is ensured, not rule of power. न्यायाधीश प्रधानले राष्ट्रहरू बीचमा मानव अधिकारको प्रत्याभूति दिलाउन पनि अन्तर्राष्ट्रिय कानूनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय समितिको प्रतिवेदन मान्न नसकिने बताउनु भएको छ। समितिको प्रतिवेदन सत्य तथ्यमा आधारित नरहेकाले त्यसलाई मान्न नसकिने अध्यक्ष ओलीको भनाइ छ। राष्ट्रिय युवा संघ नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सत्तारूढ गठबन्धनको बहुमतले तयार पारेको सो प्रतिवेदनलाई नेपाली जनताले पनि अस्वीकार गर्नुपर्ने तर्क गर्नु भएको छ। अध्यक्ष ओलीले आफ्नो पार्टीलाई सो प्रतिवेदन मान्ने नहुने र जे सत्य हो त्यसैमा अडेर अघि बढ्ने पार्टीको अडान रहेको स्पष्ट पार्नुभयो।
यो कुनै रिपोर्ट होइन, तथ्यमा आधारित रिपोर्ट होइन, त्यसकारण त्यसलाई मान्न सक्ने कुरा हुँदैन। नेपाली जनताले त्यसलाई अस्वीकार गर्न पर्दछ, अस्वीकार गर्नुपर्दछ नेपाली जनता। र हामी फरक ढङ्गले यसलाई जे सत्य हो त्यो सत्यमा अडिएर हामी अगाडि बढ्छौँ। अध्यक्ष ओलीले सत्तारूढ दलहरूले देशलाई बर्बादीको दिशातिर धकेलेको उल्लेख गर्दै त्यसलाई जोगाउन पनि आगामी निर्वाचनमा एमाले शानदार बहुमत ल्याएर सरकार बनाउनु पर्ने जिकिर गर्नु भएको छ। देशलाई बचाउन, जोगाउन र अघि बढाउन एमाले प्रदेश र प्रतिनिधि सभाको आगामी निर्वाचनमा शानदार बहुमत ल्याएर सरकार बनाउनु पर्ने अवस्था आएको भन्दै उहाँले त्यसको लागि खट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनु भएको छ। जसबाट मात्र देश बन्न सक्छ। एमाले सरकारमा पुग्न परेको होइन, तर एमालेलाई सरकारमा नपुगी नहुने, नभई नहुने, बहुमत नभई नहुने किन भयो भने यो देश बचाउनु छ, जोगाउनु छ, यसलाई अगाडि बढाउनु छ। त्यसकारण नेकपा एमाले सरकारमा पुग्नु पर्यो, बहुमत ल्याउनु पर्यो। त्यसका निम्ति खट्न म साथीहरूलाई आग्रह गर्छु। अध्यक्ष ओलीले एमाले सरकारमा नपुगे मुलुक अघि बढ्न नसक्ने पटक पटक दोहोर्याउनु भएको छ। त्यस क्रममा उहाँले जथाभावी न्याय निरूपण नगर्न अदालतलाई पनि सचेत गराउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पुनः एकपटक प्रधानमन्त्री हुने इच्छा व्यक्त गर्नु भएको छ। शनिबार पार्टीको सम्पर्क समन्वय प्रदेश समितिको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले पुनः एकपटक देशको नेतृत्व गर्न चाहेको जाहेर गर्नुभएको हो। उहाँले आफ्नो लागि आगामी निर्वाचनबाट देशको नेतृत्व गर्ने र यो नेतृत्व आफ्नो जीवनको अन्तिम र स्मरण योग्य हुने विश्वास समेत व्यक्त गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले आफ्नो लागि आगामी निर्वाचनमा पार्टीलाई पहिलो बनाउनु र देशको विकास र समृद्धि कसरी हुन्छ भन्ने कुरा देखाउनु प्रमुख लक्ष्य रहेको दावी गर्नुभयो। उहाँले आफ्नो लास्ट इनिङ पछिसम्म सम्झने गरी देशलाई केही चीज दिने सपना बुनेको बताउनुभयो। मलाई नै भन्नुहुन्छ भने त मेरो हुन सक्छ यो लास्ट इनिङ होस् र यो लास्ट इनिङ चाहिँ पछिसम्मको सन्ततिलाई सम्झने गरी देशलाई केही चिज दिने सपना मैले राखिरहेको छु र म तपाईँ सबै कमजोरलाई पनि यसको निम्ति वातावरण बनाउन अपिल गर्न चाहन्छु। अध्यक्ष पुष्पकमल दाहालले संघ र प्रदेशको चुनावमा कांग्रेस पछिको ठूलो पार्टी माओवादी बन्ने दावी पनि गर्नुभयो। यस विषयमा कुरा गरिसकेको भन्दै उहाँले कांग्रेसले सहयोग नगरे सहकार्य सहज नहुने चेतावनी पनि दिनुभएको छ। अध्यक्ष दाहालले किसान लक्षित बजेट ल्याएका कारण प्रतिक्रियावादी र दलालहरू आत्तिएर आफूमाथि विभिन्न आरोप लगाइरहेको जिकिर पनि गर्नुभयो। उहाँले 12 बुँदे व्याख्यात्मक घोषणा सहित एमसीसी पास गर्न र एसपीपीमा सहभागी नहुने पत्र अमेरिकालाई पठाउन माओवादीका कारण सम्भव भएको दावी गर्नुभयो। उहाँले देशको राजनीतिक मानचित्र बदल्न सक्ने ताकत माओवादीसँग मात्रै रहेको भन्दै आफै परिवर्तनको मालिक हुने गरेर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। देशमा यदि साँच्चै राजनीतिक स्थायित्व, विकास र समृद्धितिर, सुशासनतिर, राष्ट्रिय स्वाधीनताको सुदृढीकरणतिर लाने हो भने यो परिवर्तनको वाहक माओवादी नै हो र माओवादीको नेतृत्वमा मात्रै सुशासन हुन सक्छ भन्ने कुरा दुई पटकको सरकारमा राम्रैसँग प्रमाणित भएको छ भन्ने कुरा जनतालाई तपाईँ हामीले राम्रोसँग बुझाउनु पर्यो र एउटा नयाँ परिस्थिति आउने निर्वाचनमा सिर्जना गर्न पर्यो। अध्यक्ष दाहालले समाज भत्काउने प्रतिगमनकारीहरूले राजनीतिमा बुढापाकाहरू चाहिँदैन भन्ने गरेको उल्लेख गर्दै त्यसलाई पराजित गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले अहिलेको गठबन्धन चुनावसम्म पनि कायम रहने र कुनै समाजवादी केन्द्र नबन्ने उद्घोष गर्नुभयो। आगामी चुनाव लक्षित राजनीतिक दाउपेचमा सबै दल केन्द्रित देखिन्छन्। त्यसमा पनि नेकपा माओवादी केन्द्रको छटपटी र बैचनी अरू दलको भन्दा ज्यादै नै देखिन्छ। चुनावपछि सरकारको नेतृत्व नै गर्ने गरी पार्टीलाई निर्णायक शक्ति बनाउने ध्याउनमा लागेको माओवादी समाजवादी केन्द्र बनाउने कसरतमा पनि लाग्यो। कहिले यही गठबन्धनलाई निरन्तरता दिनुपर्छ भन्ने माओवादी लाभ हानिको जोखना हेरेर बसेको छ।
पार्टीमा लगातार क्षयीकरण भएर माओवादी केन्द्र संसदभित्र सानो आकारमा खुम्चिए पनि राजनीतिक चतुर्याइका कारण अध्यक्ष पुष्पकमल दाहाल शक्तिको केन्द्रमा देखिन्छन्। स्थानीय तह निर्वाचनको नतिजाले हौसिएका दाहाल कोसँग मिल्दा बढी शक्ति आर्जन हुन्छ भन्ने लेखाजोखा गर्दैछन्। केही दिन अघि दाहालले पूर्व सहकर्मी डाक्टर बाबुराम भट्टराईलाई भेटेर आगामी चुनावमा समाजवादी केन्द्र बनाउने प्रस्तावै गरे, जसमा उपेन्द्र यादवदेखि माधव कुमार नेपालसम्मका नेताहरू हटाउने उनको अभिव्यक्तिबाट प्रष्ट हुन्थ्यो। समाजवादी केन्द्रको बहस चुनावी स्टन्ट मात्र हो कि साँच्चीकै तेस्रो धार निर्माणको भन्ने विषय प्रष्ट भइसकेको छैन। तर पछिल्लो समय आफूले अगुवाई गरेको यो कसरतबाट दाहाल पछि हटेका छन्। तत्काल समाजवादी केन्द्र बन्नेवाला छैन, बन्दै छैन। हामीले समाजवादी केन्द्र बनाइहालौँ भनेर छलफल पनि गरेका छैन। केही साथीहरूले समाजवादी केन्द्रको कुरा उठाउनु भएको हो, तर हाम्रा बैठकहरूमा समाजवादी केन्द्र तत्काल बन्ने भन्ने कुरा भएको होइन, छैन। चुनावी मोर्चा बनाउने र पार्टी एकता संयोजन समिति भएर एउटै घोषणा पत्र बनाउन सकिन्छ कि भन्ने छलफल चलेको छ, टुङ्गिसकेको छैन। जे भए पनि यही गठबन्धन जान्छ र हामीले यसैबाट देशमा राजनीतिक स्थायित्व र विकास ल्याउनु छ। 10 वर्षीय सशस्त्र सङ्घर्षपछि 2063 साल यता शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेको तत्कालीन नेकपा माओवादी त्यसयता सत्ताकै वरिपरि घुमिरहेको छ। 2064 सालको पहिलो संविधान सभाको निर्वाचनबाट सबैभन्दा ठूलो पार्टीको रूपमा स्थापित हुँदै सत्ताको साँचो हातमा लिन सफल दाहाल संसदीय दाउपेचमा पछि पर्दा संविधान सभाको दोस्रो चुनावमा नराम्ररी थलिए। जनाधार क्रमशः खुम्चिँदै गएपछि उनी अहिले अरूको सहयोग बिना जनतामा जान नसक्ने अवस्थामा पुगेका छन्। कहिले एमाले त कहिले कांग्रेसलाई सहयात्री बनाउँदै आएका दाहाल आगामी चुनावमा बलियो बनेर सत्ताको चाबी आफूसँग राख्न चाहन्छन्। तर उनको रोडम्याप अझै स्पष्ट भइसकेको छैन, जसले गर्दा उनी कहिले अहिलेकै गठबन्धनलाई निरन्तरता दिनुपर्छ भन्दै आएका छन् त कहिले समाजवादी केन्द्रको धङधङीमा। सकेसम्म आगामी चुनावपछि सरकारको नेतृत्व नै हत्याउने गरी पार्टीलाई निर्णायक शक्ति बनाउने धाउनमा लागि परेका दाहालको यो लक्ष्य सोचे अनुसार नभएको एमालेको बुझाइ छ। सूर्यको वरिपरि पृथ्वी घुम्या जस्तै नेकपा एमालेका वरिपरि नै समाजवादी जति पनि पार्टीहरू छन् यिनीहरू घुमिरहेको पनि हो र मलाई लाग्छ उनीहरू केही न केही साना दलहरू सङ्गठित भएर एउटा बल निर्माण गरेर चाहे कांग्रेससँग चाहे एमालेसँग बार्गेनिङ गर्ने कुरा बाहेक अहिले अर्को कुरा हो जस्तो लाग्दैन। अब यसले स्वाभाविक रूपमा भोलि वामपन्थीहरूको ध्रुवीकरणका लागि प्रयत्न गर्ने सकारात्मक दृष्टिकोणले पनि आएको हुनसक्छ, तर त्योभन्दा बेसी अहिले चुनावमा कसरी स्वार्थ बढी सिटभन्दा बढी हासिल गर्न सकिएला भन्ने उद्देश्य हो भन्ने देखिन्छ। गठबन्धनभित्रको उपगठबन्धन समाजवादी केन्द्रको निर्माण एमाले बाहेकको वाम एकताको दाहाल रणनीतिलाई धेरैले कांग्रेससँगको बार्गेनिङको रूपमा बुझेका छन्। शनिबारको उनको अभिव्यक्तिले त्यसलाई प्रस्ट्याएको छ। आफ्नो फाइदाका लागि जुनसुकै बेला जस्तो पनि जोखिमपूर्ण निर्णय लिन सक्ने नेताका रूपमा परिचित दाहाल कुन कित्तामा कसरी उभिन्छन् भन्ने आकलन गर्न सहज छैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। संघ र प्रदेश सरकारहरूले संसदीय समितिले दिएका अधिकांश निर्देशनको उपेक्षा गरेको समिति सचिवहरूले आरोप लगाएका छन्। संघ र प्रदेश सरकारले संसदीय समितिहरूले दिने गरेका निर्देशनहरूको कार्यान्वयन गर्न बारम्बार निर्देशन गरे पनि उपेक्षा गरेको उनीहरूको आरोप छ। समितिबाट निर्देशित केही निर्देशन भने बजेट अभावका कारण कार्यान्वयन हुन नसकेको सचिवहरूको भनाइ छ। प्रदेश सभा 1 अन्तर्गत अर्थ समितिका सचिव मोहन खड्काले समितिले बोलाएको बैठकमा मुख्यमन्त्रीहरूले नै आउन आनाकानी गरेको बताउनुभयो। समितिका सचिवलाई कतिपय मुख्यमन्त्रीहरूले थर्काउने गरेको उहाँको भनाइ छ। गठबन्धनको सरकार बनेपछि चाहिँ हामीले हाम्रो समितिबाट अरू समितिले के गर्नु भएको छ थाहा छैन हैन, हाम्रो समितिले खासै सुझाव दिएका छैनौँ अनि गरेन भनेर आरोप लाउनु हुँदैन। यो चोटि चाहिँ हामीले प्री बजेटको सन्दर्भमा समितिले जुन रोल खेल्न पर्थ्यो त्यो खेल्ने सवालमा चाहिँ हामी चुनावमुखी भयौँ। सबै सांसदहरू चाहिँ चुनावमा केन्द्रित भएको हुनाले हामीले प्री बजेटको छलफल गर्ने अथवा त्यो बारेमा चाहिँ जाने भन्ने किसिम रहेन। त्यस्तै प्रदेश 1 को सामाजिक विकास समितिका सचिव रामप्रसाद चापागाईले प्रदेश सभा नयाँ अभ्यासमा रहेका कारण दिएका निर्देशनको कार्यान्वयन भए नभएको परीक्षण गर्ने अवस्थामा पुगी नसकेको बताउनुभयो। अन्तर्गत विभिन्न अनुगमन गर्ने, निरीक्षण गर्ने र निर्देशनहरू दिने कामहरू चाहिँ भएका छन् र त्यसमा के चाहिँ एउटा प्रदेश सभा पनि नयाँ भएको नयाँ अभ्यासमा रहेको कारणले ठ्याक्कै निर्देशन दिने संसदीय निगरानी अनुसार
सुझाव दिने र ती सुझावहरू कति कार्यान्वयन भए अथवा भएनन् भन्ने परीक्षण गर्ने अवस्थामा चाहिँ पुगिसकेका छैनौँ हामी। कर्णाली प्रदेश सभा अन्तर्गतको सामाजिक विकास समितिका सचिव राजेन्द्र पौडेलले समितिले सरकारलाई दिएको हिंसा पीडित महिलाहरूको लागि सेफ हाउसको व्यवस्थाका बारेमा अनुगमन गर्दा जाजरकोट लगायतका जिल्लामा प्रभावकारी कार्यान्वयन नभएको पाइएको बताउनुभयो। कामहरू गरेको छ। अब सबै कुराहरू अहिले यहाँ सधैँ पनि भएन, म केही कुराहरू यहाँ राख्न चाहन्छु। समितिले विशेष गरी एउटा विधायकी कार्य गरिरहेको छ। समितिमा झन्डै 7वटा विधेयक प्राप्त भएका मध्ये 7वटा विधेयकहरू चाहिँ पास भइसकेको छ। अब अहिले चाहिँ 4वटा विधेयक विचाराधीन छ र एउटा विधेयकमा छलफल चलिरहेको छ। त्यो सँगसँगै समितिले चाहिँ अर्को चाहिँ एउटा संसदीय निगरानीका कार्यहरू गर्दै आएको छ। संसदीय निगरानीमा चाहिँ अब यो विशेष गरी दुईवटा कुराहरू, एउटा चाहिँ विषयगत मन्त्रालयसँग सम्बन्धित रहेर चाहिँ मन्त्रालयबाट भएका योजना अनुगमनहरू गर्ने। संघीय संसद अन्तर्गतको विकास तथा प्रवृद्धि समितिका सचिव एकराम गिरीले लैङ्गिक विभेद पछाडि पारिएका अल्पसंख्यकहरू लगायत कानुन निर्माणका विषयमा राज्यले आवश्यक ध्यान नदिएको गुनासो गर्नुभयो। पछाडि पारिएका अल्पसंख्यकहरू लगायतका कुराहरू छन्, त्यो उहाँहरूको अधिकार रक्षाका लागि नीतिगत पक्षमा, कानुन निर्माणका पक्षमा भएका कानुनहरूलाई आवश्यक परिमार्जन गर्ने, संशोधन गरेर समसामयिक बनाउने कुरामा समितिले नेपाल सरकारलाई बारम्बार ध्यानाकर्षण गराइरहेको अवस्था पनि छ। समिति सचिव गिरीले समितिले पनि अपेक्षा अनुसारको गतिशीलता हासिल गर्न नसकेको बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले 3 हप्ता अघि नै सरकारलाई प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गर्न सिफारिस गरेको थियो। प्रमुख प्रतिपक्षी एमाले पनि मंसिरको पहिलो हप्तामै निर्वाचन गराउन खबरदारी गरिरहेको छ। सत्तारूढ वाम घटकका नेताहरूको समाजवादी केन्द्र बनाउने कसरत तत्कालको लागि कमजोर बन्दै जाँदा अबको केही दिनमै निर्वाचनको मिति तय हुने सम्भावना देखिएको छ। 2074 सालको मंसिरमा 2 चरणमा गरी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भएको थियो। 2074 भदौ 15 गते निर्वाचन आयोगलाई निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन र भदौ 22 गते प्रतिनिधि र प्रदेश सभा निर्वाचनसँग सम्बन्धित ऐनहरू प्राप्त भएपछि आयोग 84 दिनभित्रै निर्वाचन गराउन सफल भयो। त्यसो त निर्वाचन सम्पन्न गर्न सामान्यतया 120 दिनको अवधि आवश्यक पर्दछ। आगामी मंसिरमा प्रतिनिधि र प्रदेश सदस्यहरूको 5 वर्षे कार्यकाल पूरा हुनै लाग्दा समेत सरकारले निर्वाचनको मिति तय गर्न सकेको छैन। एकै चरणमा मंसिर 4 गते निर्वाचन सम्पन्न गर्ने गरी सरकारलाई सिफारिस गरिसकेको आयोग सरकारले छिट्टै निर्वाचनको मिति घोषणा गर्नेमा विश्वस्त देखिन्छ। आगामी प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन गर्नको निम्ति आयोगले सम्पूर्ण बेहोरा सहित एकै चरणमा निर्वाचन गर्ने गरी मिति सिफारिस गरिसकेको छ। आयोगको परामर्शमा नेपाल सरकारबाट मिति तय हुने कानुनी व्यवस्था अनुसार यति भनौं आउँदो क्याबिनेटको बैठकबाट मंसिरको 4 गते निर्वाचन हुने गरी मिति तोकियो भने यसलाई आश्चर्य नमान्दा हुन्छ। यता प्रमुख प्रतिपक्षीय नेकपा एमालेका नेताहरू भने सरकार समयमै संघ र प्रदेश निर्वाचन नगर्ने षड्यन्त्र बुनिरहेको बताउँछन्। एमालेले मंसिरको पहिलो साताभित्रै निर्वाचन गर्न खबरदारी मात्र गरेको छैन, सार्ने कोसिस आफूहरूलाई मान्ने नहुने चेतावनी समेत दिएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत भने आगामी मंसिर 4 गते नै संघ र प्रदेश सदस्यको निर्वाचन हुने पक्का पक्की भएको बताउनुहुन्छ। अब मंसिर 4 गते त निर्वाचन हुने पक्का पक्की नै, केही दिनमा त्यो घोषणै हुन्छ, औपचारिक घोषणै हुँदैछ। समाजवादी केन्द्र निर्माणको अभियानमा लागेका सत्तारूढ वाम घटकका नेताहरूले फागुनमा निर्वाचन गराउन प्रधानमन्त्रीसँग लबिङ गरिरहेका थिए। समाजवादी केन्द्र बन्ने कुराले निर्वाचनको मिति तयमा शंका देखिए पनि शुक्रबार मात्र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तत्काल समाजवादी केन्द्र नबन्ने संकेत गरेबाट केही दिनमै निर्वाचनको मिति तय हुने कुरामा बल पुगेको छ।
3जना अहिले त बाबुराम भट्टराई पनि थपिनु भएको छ। 3जना चाहिँ म चाहिँ गएर शेरबहादुर देवाजीलाई फागुनमा गरौँ निर्वाचन सार्नुहोस् फागुनमा गरौँ भन्नलाई 3जना गएर दबाब दिएको कुरा व्यापक आएर यसले गर्दाखेरिमा के छ भन्नलाई भने हामीलाई शङ्का उपशङ्का बढ्ने ठाउँ चाहिँ त्यहाँबाट सुरु भएको हो। उहाँहरूले दबाब दिए तापनि त्यो दबाबमा थ्याक्न सक्नुहुन्न शेरबहादुर देवाजीले, किनभने पार्टीभित्रैबाट चर्को दबाब परिराखेको छ। र यो चाहिँ यो अब यही विकमा यो कमिङ विक अर्थात् आज शनिबार भयो, अब आइतबारदेखि लागू हुने यो विकमा चाहिँ घोषणा हुन्छ र मङ्सिरमै चुनाव हुन्छ। आयोगले मिति तोक्न सुझाव दिएको 3 हप्ता बित्दा समेत सरकार नतात्दा कतै सरकार आफू अनुकूलको राजनीतिक वातावरण तय गर्न लागेको त होइन भन्ने प्रश्नलाई जीवितै राखेको छ। यसअघि पनि ढिला गरी निर्वाचन मिति घोषणा गर्दा तयारीका लागि प्राप्त समय नमिलेको आयोगको गुनासो सुनेर सरकारले तत्काल मिति तय गरी स्वच्छ र निष्पक्ष निर्वाचन गराउन आयोगलाई सहयोग गर्न अबेर गर्नु हुँदैन। माउन्टेन टेलिभिजन एसटीका लागि नफराज पौडेलको रिपोर्ट। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देश र जनताको हितमा आफ्ना गतिहरूलाई अझ तेजका साथ अघि बढाउन सबै पक्षलाई आग्रह गर्नुभएको छ। अब निर्वाहमुखी भएर बस्ने छुट कसैलाई पनि नभएको भन्दै मन्त्री कार्कीले रफ्तार तेज पार्न आग्रह गर्नुभएको हो। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको 5औं स्थापना दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले विचार तथा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र मिडिया बहुलवादप्रति वर्तमान सरकार सदैव प्रतिबद्ध रहेको दोहोर्याउनुभयो। अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र मिडिया बहुलवादप्रति वर्तमान सरकार सदैव प्रतिबद्ध रहेको कुरा यहाँहरूसँग निवेदन गर्दै पत्रकारको हितका निमित्त मैले अहिले सञ्चार मन्त्रालयको नेतृत्व गरिराखेको हुनाले म तपाईहरुको साथमा सधैँ रहने कुरा यहाँहरूलाई म केवल यो भाषणमा मात्र विश्वास दिलाउन म व्यवहारमै तपाईहरुको साथमा रहने कुराको म विश्वास दिलाउन चाहन्छु। अबको 10 वर्षपछि सुन्दर, सभ्य र समृद्ध राष्ट्रको नागरिक बन्ने गरी नेपालले अघि बढ्नुपर्ने उल्लेख गर्दै मन्त्री कार्कीले त्यस काममा पत्रकारिता क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री कार्कीले कोभिड महामारीको बेलामा पनि पत्रकारहरूलाई साथ दिएको भन्दै इन्जाको प्रशंसा समेत गर्नुभयो। यसैबीच नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले यस वर्षको उत्कृष्ट इन्जा खोजी पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार गजेन्द्र बुढाथोकीलाई प्रदान गरेको छ। अन्तर्राष्ट्रिय कम्पनी कोका कोलाले नेपालमा कर छली गरेको विषयलाई पत्रकारिताको माध्यमबाट सूचना सम्प्रेषण गरी राज्यलाई 7 अर्ब रुपैयाँ राजस्व असुल गर्न सहयोगी भूमिका निर्वाह गरेकाले पत्रकार बुढाथोकीलाई सो सम्मान प्रदान गरिएको इन्जाले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले फोहोर भित्रको गिरोहले नै फोहोर मैला व्यवस्थापन हुन नदिएको दावी गर्नु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले यस्तो दावी गर्नु भएको हो। उहाँले फोहोर मैला सामान्य कुरा भए पनि त्यसभित्रकै गिरोहले त्यसलाई ठूलो कुरा बनाइरहेको दावी गर्नुभयो। उहाँले स्थानीय तहले नै अब फोहोर मैलालाई स्रोतबाट नै व्यवस्थापन गर्नेतर्फ लाग्नुपर्ने सुझाव भएको छ। मन्त्री श्रेष्ठले स्थानीय सरकारलाई फोहोर मैला व्यवस्थापन गर्ने कुरामा संघीय सरकार सहयोगको लागि तयार रहेको बताउनुभयो। फोहोर मैलाका कुराहरू अब यो त एकदम हाम्रा लामै कथा भइसकेको छ। यो सामान्य कुरा हो, तर हामीले चाहिँ नि त्यसलाई अहिलेसम्म पनि समाधान गर्न सकेका छैनौँ। वास्तवमा भन्ने हो भने फोहोर मैला भित्रको गिरोले फोहोर मैला समाधान गर्न दिँदैन, समस्या त्यहाँनिर हो। त्यसैले यो फोहोर मैला समाधान गर्नको लागि ठुलो कुरा होइन, तर यो ठुलो कुरा बनाइरहेछ, त्यहाँभित्र गिरोहरू छ। त्यसले गर्दा यो समस्या चाहिँ नि भइरहेको हो। र अब हाम्रो चाहिँ नि स्थानीय तहले यो फोहोर मैलालाई स्रोतबाटै चाहिँ नि व्यवस्थापन गर्नेतर्फ जानुपर्छ। कार्यक्रममा बोल्दै बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जमर कट्टेले प्रदेश सरकारले पैसा खर्च गर्न नसकेर फ्रेस भएको अवस्था रहेको भन्दै विकासको लागि बजेट माग्न आह्वान गर्नुभयो। उहाँले मन्त्रालयले विकासको लागि आवश्यक बजेट दिन तयार रहेको बताउनु भएको छ। काम भएको रहेछ, हामीले त खासै सानो सहयोग गरेको र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी यो गल्ली 2टा गल्ली बिहान घुम्यौँ। वास्तवमा हामीसँग पैसा खर्च गर्न नसकेर फ्रिज भइरहेको छ। आउनु साथीहरू,
तपाईँहरू योजना लिएर आउनुहोस्, तपाईँहरू काम गर्नुहोस्, पैसाको चिन्ता नलिनुहोस्। धेरै पैसा पनि चाहिँदैन। हामीले 40 लाख देऊ, 50 लाख देऊ, अलि ठुलै छ भने हामीले 1 करोड देऊ भने तपाईँहरूले धेरै राम्रो काम गर्नुहुन्छ। उहाँले विकासको कामको लागि बजेट माग्न आउने युवालाई पार्टीगत नजरले हेर्न नहुने पनि धारणा राख्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धन संघीय र प्रदेश निर्वाचन पछिसम्म पनि दिगो रहने दावी गर्नुभएको छ। एकीकृत समाजवादी जिल्ला कमिटी डोटीले आयोजना गरेको भेलालाई सम्बोधन गर्न शनिबार डोटी सदरमुकाम सिलगढी पुग्नुभएका अध्यक्ष नेपालले सञ्चारकर्मीहरूसँग कुरा गर्दै गठबन्धन अहिलेको आवश्यकता भएको उल्लेख गर्नुभयो। पछिसम्म पनि गठबन्धन कायम राख्न 5 दलका शीर्ष नेता सहमत रहेको उहाँको भनाइ थियो। अध्यक्ष नेपालले गठबन्धनकै भर परेर स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीले अपेक्षित सिट हासिल गर्न नसकेको भन्दै अबको संघ र प्रदेशको निर्वाचनमा सोचेभन्दा बढी सिट ल्याउने जिकिर गर्नुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले मुलुकको समृद्धिको लागि नयाँ शक्तिको आवश्यकता रहेको बताउनु भएको छ। नेकपा एमाले जिल्ला कमिटी स्याङ्जाले शनिबार आयोजना गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै महासचिव पोखरेलले 5 दलीय गठबन्धनको सरकारले मुलुक बर्बाद बनाएको आरोप लगाउनुभयो। वर्तमान गठबन्धनले देश नबनाउने ठोक्वा गर्दै महासचिव पोखरेलले वर्तमान सरकार लम्पसारवाद र अवसरवादको असल सेवक रहेको आरोप लगाउनु भएको छ। अस्थिरताको नायक माओवादी अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालको कारण शेरबहादुर देउवाको सरकार टिकेको दावी पनि उहाँले गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका सचिव योगेश भट्टराईले तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा बजेट निर्माणमा अनधिकृत व्यक्ति प्रवेश गरी करको दायरा हेरफेर गरेको विषयमा दोषी ठहर भएको दावी गर्नुभएको छ। चितवनको भरतपुरमा शनिबार भएको पत्रकार भेटघाट कार्यक्रममा नेता भट्टराईले संसदको गणितले सफाई दिए पनि शर्मा दोषी ठहर भएको दावी गर्नुभएको हो। भट्टराईले छानबिन जति गहिराईसम्म पुग्नुपर्ने हो त्यहाँसम्म नपुगेको पनि जिकिर गर्नुभयो। उहाँले छानबिन समितिलाई दूधको साक्षी बिरालोको संज्ञा दिनुभयो। छानबिनको क्रममा कल डिटेल हेर्ने, अर्थ मन्त्रालयको गेटमा बस्नेदेखि सबैसँग बयान लिने कुनै पनि काम सत्ताधारी दलका सदस्यले नमानेको उहाँको दावी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डदेखि प्रधानमन्त्री शेरबहादुर देउवासम्मको सेटिङमा जनार्दन शर्मालाई चोख्याउने काम भएको आरोप उहाँले लगाउनुभयो। छानबिन समितिको प्रतिवेदनले यस प्रकरणमाथिको आशंकालाई थप बल पुर्याउने उहाँको भनाइ थियो। शर्मालाई बचाउने गरी समितिले प्रतिवेदन तयार पार्नेमा सुरुदेखि नै शंका रहेको समेत उहाँले उल्लेख गर्नुभयो। उहाँले जनार्दन शर्मालाई फेरि अर्थमन्त्री बनाए त्यसले गठबन्धनको नाङ्गो बेइज्जती हुने टिप्पणी पनि गर्नुभएको छ। फरक प्रसङ्गमा उहाँले नागरिकता विधेयकले नेपाललाई शरणार्थीहरूको शिविर बनाउने खतरा बढेको टिप्पणी गर्दै विधेयकमा एमालेका 31 सदस्यले 45 मुद्दामा संशोधन प्रस्ताव राखेको बताउनुभयो। त्यस्तै उहाँले बढ्दो महँगी र भ्रष्टाचार विरुद्ध एमाले अब संसद छोडेर सडकमा उत्रिने चेतावनी दिनुभएको छ। साउन 16 गते काठमाडौँमा एमालेले प्रदर्शन गर्ने र यसलाई देशव्यापी बनाउने पनि उहाँले जानकारी दिनुभयो। चार वर्ष अघि निर्माण पूरा भएको सुनसरी इनोभाको बस पार्क अझै पनि सञ्चालनमा आउन सकेको छैन। प्रविधि मन्त्री बस पार्क सञ्चालनमा नआउँदा जीर्ण बन्दै गइरहेको छ। बस पार्क बनाउन जग्गा दान गरेका दाताहरूले सञ्चालन नगरे जग्गा फिर्ता गर्नुपर्ने माग राखेका छन्। शहरी विकास कार्यक्रम अन्तर्गत 11 करोडको लागतमा सुनसरीको इनरुवामा बनाइएको बस पार्क 2075 पुस 25 गते
तत्कालीन उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले उद्घाटन गर्नुभएको थियो। उद्घाटन गरेको 4 वर्ष बित्दा पनि बस पार्क सञ्चालनमा आएको छैन। संघीय सरकारले विनियोजन गरेको रकम उपलब्ध नभएको भन्दै इनरुवा नगरपालिकाले चासो नदिएपछि बस पार्क सञ्चालनमा आउन नसकेको हो। यो ठाउँ अहिले लागु औषध दुर्व्यसनीको अखडा बन्दै गएको छ। बस पार्क सञ्चालन गर्न केही महिना अघि इनरुवा नगरपालिका वडा नम्बर 5 का तत्कालीन वडा अध्यक्ष अञ्जनी पोखरेलको अध्यक्षतामा समिति गठन भएको थियो। तर अहिले नयाँ जनप्रतिनिधि आएपछि सो समिति पनि नेतृत्वविहीन बनेको छ। जग्गादाता र स्थानीयले तत्काल बस पार्क सञ्चालन गर्न माग गरेका छन्। इनरुवाको बृहत्तर विकासका लागि हामीले इनरुवाको लागि बस पार्कको लागि सबैभन्दा उत्तम माध्यम इनरुवाको सोमबारे हाटलाई निर्माण गर्नुपर्छ र चारैतिरको केन्द्रबिन्दु त्यो सोमबारे हाटलाई नै बनाउनुपर्छ भन्ने हाम्रो धारणा थियो। तर केही मान्छेहरूको व्यक्तिगत स्वार्थका कारणले अपायक स्थानमा लगेर खेतको बिचमा लगेर चाहिँ बस पार्क राखियो। त्यसको परिणाम चाहिँ आज बस पार्क सञ्चालन चाहिँ हुन सकिरहेको छैन र यो हुँदैन पनि। यसले गर्दा त सम्पूर्ण अब जुन त्यो लगानी लागेको थियो त्यो एकदमै वेस्टेजमा गयो है। र यहाँ सबैभन्दा ठुलो कुरो सञ्चालन नहुनु त यहाँ राजनीतिक एकदमै छ। यो राजनीतिको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म सञ्चालन नभएर जुन इनरुवावासीले पनि अहिले दुःख पाइ नै रहेछ। बस पार्क सञ्चालन नभए जग्गादाताहरूले जग्गा फिर्ता हुनुपर्ने दबाब दिँदै आएका छन्। इनरुवा बस पार्क पूर्व पश्चिम राजमार्ग नजिकै रहेको छ। राजमार्ग क्षेत्रमै बस पार्क हुँदा दुर्घटनाको जोखिम हुने र नयाँ सुविधा सम्पन्न बस पार्क सञ्चालनमा नआउँदा बजारको सौन्दर्य समेत घट्न थालेको स्थानीयको गुनासो छ। बढ्दो सवारी चापसँगै ट्राफिक व्यवस्थापन पनि चुनौतीपूर्ण भएकाले बस पार्क सञ्चालनमा आए सहज हुने प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। उनीहरूलाई पनि जोखिम र हामीलाई पनि ट्राफिकलाई पनि ट्राफिक व्यवस्थापन गर्नलाई चाहिँ अलिकति समस्या भएको छ। त्यसैले बनिसकेको भौतिक पूर्वाधारलाई चाहिँ के छ, यसका समस्याहरू के छन्, सम्बन्धित निकायहरूसँग ले नै समयमै यसको पहिचान गरी बस पार्क सञ्चालन गर्न सकियो भने जुन अहिले भोगिरहेको ट्राफिक व्यवस्थापनका समस्याहरू छ त्यो समस्याहरू केही हदसम्म समाधान हुने थियो भन्ने हामीले गरेको छौँ। 1.5 बिघा क्षेत्रफलमा निर्मित बस पार्कमा बाटो, ढल तथा अन्य पूर्वाधार निर्माण गरिएको छ। सुविधा सम्पन्न र प्रविधि मैत्री बस पार्क प्रयोगको समय लम्बिँदा जीर्ण हुँदै जाने निश्चित छ। बढ्दो सवारी चापलाई व्यवस्थित गर्न पनि बस पार्क सञ्चालन गर्नुको विकल्प छैन। यसका लागि स्थानीय सरकारले योजना बनाएर अघि बढ्न आवश्यक छ। माउन्टेन टेलिभिजन HD का लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। प्युठानमा जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। प्युठानको स्वर्गद्वारी नगरपालिका 4 भ्यागुतेमा शनिबार मध्याह्न जीप दुर्घटना हुँदा रूपन्देहीको मायादेवी गाउँपालिका 3 की 32 वर्षकी गुडिया ठाकुरको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। स्वर्गद्वारी मन्दिरको दर्शन गरेर फर्कँदै गरेका यात्रु सवार लु 353 नम्बरको जीप दुर्घटनामा घाइते 14 जना मध्ये 9 जनाको अवस्था गम्भीर रहेको छ। उनीहरूलाई प्राथमिक स्वास्थ्य केन्द्र भिङ्ग्रीमा प्राथमिक उपचारपछि बुटवल रिफर गरिएको छ। प्रहरीका अनुसार रूपन्देहीको सिद्धार्थ नगरपालिका र मायादेवी नगरपालिकाका स्थानीय बासिन्दा जीप रिजर्भ गरेर शुक्रबार तीर्थयात्राका लागि स्वर्गद्वारी पुगेका थिए। जीपमा 17 जना सवार रहेका थिए। कोशी टप्पु वन्यजन्तु आरक्षमा रहेका हात्तीमध्ये लक्ष्मी कलीले छावा जन्माएसँगै खुसियाली छाएको छ। सुत्केरी हात्तीको स्याहार गर्न र छावा जोगाउन त्यहाँका कर्मचारी अहोरात्र खटिएका छन्। छावा जन्मेपछि दुर्लभै मात्र बाँच्ने हुनाले आरक्षका कर्मचारीलाई भ्याइ नभ्याइ भएको हो। कोशी टप्पु वन्यजन्तु आरक्षमा रहेका हात्तीमध्ये 14 वर्षीय लक्ष्मी कलीले पोथी छावा जन्माएकी छिन्। सुत्केरी हात्तीलाई खानपानमा विशेष ध्यान दिनुपर्ने आरक्षका कर्मचारीको भनाइ। 10 वटा दरबन्दीको भएर कर्मचारी 10 वटा मात्रै हुन्छन्। त्यही भएर यिनीहरूलाई रेखदेख गर्नलाई एकदम अप्ठ्यारो गाह्रो परिरहेछ। हामीले त्यही कर्मचारी 10 वटाकै कर्मचारीलाई चाहिँ त्यो 15 वटामा चाहिँ मिलाएर चाहिँ अहिले काम तत्काल काम गराउँदैछौँ।
पछि अब दरबन्दी थप भयो अथवा कहीँ उस भएर गयो भने त्यसमा चाहिँ अनि काम गर्न चाहिँ सजिलो हुन्छ। लक्ष्मी कलीले यसअघि 2077 जेठ अन्तिम साता जन्माएको छावा भने 8.5 मै मरेको थियो। लक्ष्मी कलीले यसपटक जन्माएको छावा पूरा अवधिमा जन्मेकाले कुनै समस्या नआउने विश्वास गरिएको छ। लक्ष्मी कलीले गत असोज 27 गते मृत्यु भएको रैथाने जंगली मकुना हात्तीको संसर्गबाट छावा जन्माएको आरक्षी प्रशासनले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 438 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3649 परीक्षणमा 438 जनामा संक्रमण पुष्टि भएको हो। 1779 पीसीआर परीक्षणमा 292 जना र 1920 एन्टिजेन परीक्षणमा 146 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 277 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4369 रहेको छ। बेस एयरले भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी अक्टोबरदेखि उडानको तयारी गरेको छ। बेस एयरले युएईको राजधानी आबुधाबी भैरवा सिधा उडान गर्ने तयारी गरेको हो। हंगेरीबाट विश्वका विभिन्न देशमा उडान गरिरहेको बेस सस्तो वायु सेवा कम्पनी भएको हो। बेस एयरले नेपाल नागरिक उड्डयन प्राधिकरणसँग आबुधाबी भैरवा गन्तव्यमा साताको 3 उडान अनुमति मागेको छ। बेस एयरले एयरबस 321 सिरिजको विमान सञ्चालनमा ल्याउने योजना बनाएको छ। 190 सीट क्षमताको यो जहाजले नेपालमा पहिलो पटक उडान गर्ने भएको हो। भैरवा विमानस्थलबाट पछिल्लो समय श्रम गन्तव्यका मुलुकमा जानेहरू बढेका छन्। विमानस्थल सञ्चालनमा आएसँगै उडानको लागि एयर अरेबियाले समेत चासो देखाएको विमानस्थल कार्यालय स्रोतले जनाएको छ। सरकारले गौतम बुद्ध नयाँ विमानस्थल भएकाले आकर्षण बढाउन वायु सेवा कम्पनीलाई सेवा शुल्कमा छुट दिएको छ। अवतरण, पार्किङ, सञ्चार तथा उड्डयन सहायक सेवा र सुरक्षा जाँच शुल्कमा छुट दिएको हो। बीमा कम्पनीहरूले 1 वर्षसम्म पनि यी छुट पाउनेछन्। हाल सातामा 3 दिन भैरवा कुवेत उडान गरिरहेको जजिरा एयरवेजले आगामी सेप्टेम्बर 15 तारिकबाट हप्तामा 7 दिन उडान गर्ने तयारी गरेको छ। जेठ 2 गतेबाट औपचारिक रूपमा सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 100 दिनबाट कुवेतको जजिरा एयरवेजले नियमित उडान थालेको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। सरकारले प्रधानमन्त्री राष्ट्रिय उत्पादन र उपभोग अभिवृद्धि कार्यक्रम कार्यान्वयनका लागि अन्तिम चरणमा पुर्याएको जनाएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय उत्पादन वृद्धि गरी मुलुकको निर्यात व्यापार बढाउने कार्यक्रमको मोडालिटी तयार गरी कार्यान्वयनको चरणमा प्रवेश गराएको बताउनु भएको हो। नेपाल व्यापार संघले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि निजी क्षेत्र, स्वदेशी पुँजी र बाह्य पुँजीको लगानीबारे सरकारवालाहरूसँग छलफल भइरहेको जानकारी दिनुभयो। सरकारले चलाइरहेका उद्योगहरू पनि बन्द रहेको अवस्थाको चित्रण गर्दै मन्त्री बडुले त्यस्ता उद्योगहरूको सञ्चालनका लागि उद्योग मैत्री वातावरण निर्माण गरिरहेको दावी गर्नुभयो। उहाँले सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। उद्योग मैत्री वातावरण भन्दा के हो, के गर्दा बन्छ त त्यसका निमित्त छलफल बसेका छौँ। अझ बस्न हामी तयार छौँ। तर अब सरकार र निजी क्षेत्र एकसाथ यो मुलुकको भविष्यका निमित्त एकसाथ हिँड्न सकेनौँ भने चिन्ताको अवस्था फेरि पनि बाँकी रहन्छ। त्यसकारणले यो अवस्थालाई नै ध्यानमा राखेर हामीले यी समग्र परिस्थितिमा के गर्दा त्यो वातावरण बन्छ हामीले छलफल गऱ्यौँ र यहाँहरू निजी क्षेत्रकै सल्लाहले भन्यो अब यो भूमिको उद्योगमा प्रयोग हुने भूमिको
सीमा बढाउनुपर्छ भन्यो। हामीले त्यसलाई यसपालि निर्णयमा राखेका छौँ। मन्त्री बडुले सरकारले सञ्चालन गरिरहेको उद्योग धन्दा र औद्योगिक क्षेत्रलाई पूर्ण क्षमतामा सञ्चालन गर्न पनि निजी क्षेत्रको सहकार्य अति जरुरी रहेको बताउनुभयो। उहाँले निर्यात बढाउन सरकारले आवश्यक नीति, कार्यक्रम र बजेटको व्यवस्था गरेको दोहोर्याउनुभयो। विश्रामपछि स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अन्तर्राष्ट्रिय कानूनको विकासमा नेपालले खेलेको भूमिका महत्त्वपूर्ण रहेको राष्ट्रपति भण्डारीको भनाई। अहस्तक्षेप र अनाक्रमण नेपालको नीति। तत्कालीन अर्थमन्त्री शर्मामाथि छानबिन गर्न बनेको विशेष समितिको प्रतिवेदन एमालेलाई अमान्य। सत्तारूढ गठबन्धनले देशलाई बर्बादीतिर धकेलेको जिकिर। पुनः एकपटक देशको प्रधानमन्त्री बन्ने माओवादी अध्यक्ष दाहालको इच्छा। लास्ट इनिङमा 25 सम्म सम्झने गरी देशलाई केही चीज दिने सपना बुनेको दावी। प्रतिनिधि र प्रदेशसभाको मिति तय गर्न सरकारलाई निर्वाचन आयोगको ताकेता। वाम दलको समाजवादी केन्द्र बनाउने प्रयास सार्थक नभए मङ्सिरमै चुनाव हुने सम्भावना। राष्ट्रिय उत्पादन र उपभोग अभिवृद्धि कार्यक्रम कार्यान्वयनको चरणमा पुगेको उद्योग मन्त्री बडुको भनाई। निजी क्षेत्रसँग सहकार्य गर्न तयार। डब्ल्युएचओले विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरे। लगतै अफ्रिका बाहिर पहिलो पटक मंकीपक्स संक्रमितको मृत्यु। ब्राजिल र स्पेनमा 2 जनाको ज्यान गयो। र लिभरपुललाई सन् 2006 पछि पहिलो पटक कम्युनिटी सिल्ड उपाधि। फाइनलमा लिभरपुलसँग म्यानचेस्टर सिटी 3-1 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।